सरकारले नेपालको संशोधित नक्सा जारी गर्यो। कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको भूभाग समावेश गरेर। नक्सामा समावेश भूभाग नेपालकै हो भन्ने प्रमाण सुगौली सन्धिको धारा 5 हो। त्यस धाराले काली पश्चिमको भूभागमाथि नेपालको आधिपत्य अन्त्य गरेको र काली पूर्वमा सीमित राखिदिएको छ। तर साथसाथै के पनि स्मरण रहोस् भने सुगौली सन्धि नेपालीहरूले गर्व गरिरहनुपर्ने दस्तावेज होइन, किनभने त्यो सन्धिले फैलिएको नेपाललाई खुम्चाएको हो। सन् 1816 अर्थात् विक्रम सम्वत 1873 को सुगौली सन्धि नेपाल राष्ट्र र कुनै पनि नेपालीहरूलाई गौरवान्वित तुल्याउने दस्तावेज होइन। तर विडम्बना त के भने त्यस अपमानजनक सन्धिले खुम्चाएको सिमाना समेत सुरक्षित छैन। नेपालको पूर्व पश्चिम र दक्षिणमा अवस्थित भारत त्यहाँ तोकिएको सिमानामा समेत नबसेर नेपाली भूमिमा छिरेको छ र आफ्नो त्यो कृत्यलाई जायज ठहर्याउँदै भूमि आफ्नै श्रद्धभित्र रहेको भनेर जिकिर गरिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा नीति निर्माताहरू र बौद्धिक समुदाय समक्ष हामी केही प्रश्नहरू राख्न लागिराखेका छौँ, त्यसैले कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सिमाना मिचिएको कुरा गरिरहँदा चर्चामा आउनै पर्ने बहस गरिनै पर्ने कतिपय बिर्सनै नहुने विषयलाई भने छायामा राखिएको छ। त्यस्ता विषयहरूको उपेक्षा र कहिलेकाहीँ त गिल्ला पनि गरिन्छ। नेताहरू सुगौली सुगौली भनिरहन्छन्, मानौ त्यो सन्धिले नेपाली शिरलाई उँचो बनाएको छ। सन्धि त सन् 1860 मा पनि भएको थियो र सन् 1923 मा पनि। अनि ती सबै सन्धि सन् 1950 मा भारत र बेलायत दुवैसँग भएका सन्धिहरूले खारेज गरिसकेका प्रसङ्गहरू मानौँ। अचम्म त के भने राजनीति शास्त्रीहरू र अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू पनि छर्लङ्ग यथार्थलाई देखेको नदेखे झैँ गर्छन्। ठिक छ, सरकारलाई कूटनीतिक जटिलताका कारण बोलिहाल्न अप्ठ्यारो हुँदो हो, तर प्रतिपक्ष समेत सारभूत विषयमा किन बोल्दैन र नबोलेको देख्दा उदेक लागेर आउँछ। जस्तै सन् 1950 को नेपाल र भारत बीचको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले भारतका पूर्ववर्ती शासक अर्थात् अङ्ग्रेजसँग गरिएका सन्धि, सम्झौता र कबुलनामाहरू खारेज गरेको छ। ती खारेज गरिएका दस्तावेजहरू अध्ययन अनुसन्धानका लागि त उपयोगी हुन्छन्, तर तिनको वैधानिकता हुँदैन र ती खारेज भएकाहरूमा सुगौली सन्धि पनि पर्छ। भारतसित मात्र होइन, सन् 1950 कै अक्टोबर 30 तारिखमा नेपालले बेलायतसँग गरेको सन्धिले समेत नेपाल र बेलायत बीच भएका यथावत पूर्ववर्ती सन्धि, सम्झौता र कबुलनामाहरू रद्द गरेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि मदन पुरस्कारद्वारा सम्मानित आफ्नो पुस्तक नेपालको सिमानामा यी प्रसङ्गहरूको सविस्तार उल्लेख र चर्चा गरेका छन्। यसर्थ विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्नै पर्छ, सुगौली सन्धि पूर्व र पश्चात भारतका तत्कालीन अङ्ग्रेज शासकसँग गरिएका सन्धिहरू स्वतन्त्र भारत र बेलायतसँगै गरिएका नयाँ सन्धिले खारेज गरेको र परिप्रेक्ष्यमा नेपालको सिमाना मेची र महाकालीमा सङ्कुचित नरहेर पश्चिममा सतलज र पूर्वमा टिस्टा कायम हुन आएको किन ठहरिँदैन? म कुनै निजी आग्रहवश बोलिरहेको छैन। यहाँ तिनै सरकार, नेपाल, भारत र बेलायतका शासनाधिकारीहरूले हस्ताक्षर गरेका सन्धि पत्रहरूमा लेखिएका र ती सन्धिले प्रष्ट बोलेको कुरा भनिरहेको छु। अर्थात् आज नक्सामा नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली भए पनि पछिल्ला सन्धिहरू अनुसार नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतलज हो भन्न मिल्छ। निश्चय नै वर्तमान शासकहरूले अर्थात् सत्ता र प्रतिपक्षमा रहेका दुवैले नभन्लान्, तर भोलि के हुन्छ यसको प्रत्याभूति कसैले दिन सक्दैन। भावी पुस्ताले भन्न सक्छ, किनभने आजभन्दा 205 वर्ष पूर्व नेपालका राज्य अधिकारीहरू आफैमा कमजोर र आत्ममारा थिएनन्। लिखित दस्तावेजमा भएका यथार्थ पनि बोल्न नसक्ने शासक र शासकका अनुसरणहरूकै अनुसरण गरिनेछ सधैँ भन्ने हुँदैन। काल बेला फेरिन्छ, परिस्थिति बदलिन्छ। देशका भावी पुस्ताहरूको हरेक पुस्ता दुर्बल र आत्महारा पक्कै हुँदैन र हुने छैन, किनभने शासनतन्त्र मेकियाभेलीले भने झैँ कुमालेको चक्र घुमे जस्तै घुम्छ। शासनमा कहिले स्यालहरूको बाहुल्य हुन्छ भने कहिलेकाहीँ सिंहको पालो आउँछ। स्यालको पालो सकिएपछि सिंहको पालो आउँछ। सुगौली सन्धि वाचन गरेर नथाक्नेहरूले हेर्नै पर्छ। भूमि पश्चिमतर्फको मात्र होइन, तराईको थुप्रै र त्यो सन्धिले मेची पूर्वको भूभाग पनि हरण गरेको छ। धेरैलाई विशेष गरेर नयाँ पुस्तालाई लाग्छ सुगौली सन्धि के हो? के नेपालको आत्मसम्मान बढाउने दस्तावेज हो? भ्रम नहोस्, कुनै आत्मसम्मान दिलाउने दस्तावेज होइन।
त्यो बारम्बार अपमानित महसुस गराउने दुर्घटना हो बरु। किनभने यसैका कारण नेपालले आफ्नो 1/3 भन्दा बढी भूभागमाथि अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको आधिपत्य स्वीकारेको थियो। त्यो सन्धि त बरु मनमा गाडिएको सुल हो, कहिल्यै बिर्सन नसकिने अपमानको। त्यो सुलको खाटो नबस्ने घाउ लगाएको छ, बखत बखतमा दुखिरहन्छ चस्स चस्स। कहिलेकाहीँ हुर्कै पार्छ जब जब स्मरण हुन्छ, यसले अरू वेदना थप्छ। सीमा विवाद भएपछि नेपालीहरूलाई सुगौलीको प्रेतले तर्साउने गर्छ। सुगौली सन्धिपछि न राजाका पालामा कहिले भेटियो त्यो सपना पहिल्याउने मार्ग, न त गणतन्त्रमा यसले आफ्नो आत्मीय यथार्थ भेट्न सकिरहेको छ। ख्याल रहोस्, त्यही सन्धिको परिणाम थियो जङ्गबहादुरको उदय र जहानिया राणा शासनको 104 वर्षे कहर। सुगौली सन्धि अपमानको दस्तावेज हो, पराजयको परिपत्र र दासत्वको अभिलेख हो। सुगौली सन्धिले नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा सतलजबाट मेची र महाकालीमा खुम्च्याएको मात्र होइन, यसले आत्मबल र विश्वासलाई नै रसातलमा पुर्याएको छ। यसैका कारण निसहाय प्राश्रित झैँ हुँदै गए नेपालीहरू। त्यही सन्धिका कारण यस जातिमा जयभाव स्खलित हुँदै गएको हो। सन्धि पश्चात पृथ्वीनारायण शाहले प्रारम्भ गरेको राज्य पुनर्गठन र बहादुर शाहको राज्य विस्तार अभियानमा विराम लागेको मात्र होइन कि त्यसबाट नेपालीको आत्मविश्वासमाथि नै बारम्बार प्रश्न उठ्ने गरेको र त्यो प्रश्नको उत्तर दिन नसकेर हरेक पुस्ता निरतुर हुने गरेको छ। यो किन भनेको भने त्यसपछि गोर्खाली वीरता भाडाका सिपाहीहरूमा परिणत भयो। राष्ट्र स्वप्न सुगौली सन्धिसँगै महाकालीमा विसर्जित भए। फलस्वरूप नेपालीका जीवनको उद्देश्य समृद्धि र आत्मोदय नभएर निर्वाहमा सीमित भयो। नेपाली जनजनलाई सुगौली सन्धिका कारण उत्पन्न अपमान बोधबाट उन्मुक्ति दिलाउन पराजित विरासतबाट मुक्ति मिल्नुपर्छ। तर कसरी? भारत सन् 1947मा बेलायती शासनबाट स्वतन्त्र भए यता नेपाल र भारतका बीच कुनै सिमाना सन्धि गरिएको छैन। सिमाना सन्धि नहुँदा भारतीय पक्षबाट पटक पटक सिमानामा बल मिचाइ र त्यसैका फलस्वरूप मनोमालिन्य र विवाद हुने गरेको छ। यस्तो अवस्थाको अन्त्य हुनुपर्छ र हुन सक्छ। त्यसो हुनालाई राज्य प्रतिनिधिमा आफ्नो पक्षका प्रमाणहरूका साथसाथै कूटनीतिक कौशल र चातुर्य हुनुपर्छ। नेपालसँग विवादमा उल्झँदा भारतलाई नै हानि छ र परन्तुमा अझ हुन्छ भन्ने यथार्थ भारतीय पक्षलाई बुझाउन सक्नुपर्छ। सुगौली सन्धि र त्यसले दिएको अपमानलाई स्मृतिबाट बिदा दिँदै भारतसित नयाँ सिमाना सन्धि गर्नुपर्छ र त्यसको अर्थ नेपालको सिमाना टिस्टादेखि सतलजसम्म हो भन्ने कुरा इतिहासमा लेख्न जरुरी भइसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।